विश्वविख्यात कवि महाकवि दाँतेको प्रसंग याद आइरहेको छ, जसलाई संसारले अहिलेसम्म एक महानतम कविको रूपमा चिन्दै आइरहेको छ, जसका कृति डिभाइन कमेडी अझै पनि हाम्रो जिन्दगीको लागि आनन्ददायक, प्रेरणादायक र मार्गनिर्देशनकै रूपमा पनि लिन सकिने अवस्था छ कि युगमा यस्ता महानतम कविहरू जन्मनु र त्यो कवि जन्मनुको पछाडिको मेकानिजम या त्यस पछाडिको यान्त्रिकी या प्रक्रिया यदि हामीले बुझ्न सक्यौं भने, जान्न सक्यौं भने, महाकवि दाँतेको डिभाइन कमेडी पढेर जति हामीले लाभ उठाउँछौं, त्यो भन्दा बढी धेरै धेरै बढी, कयौं होइन सयौं गुना बढी लाभ उठाउन सक्ने देखिन्छ। उनीहरूलाई चिन्छन्, उनीहरूलाई अझै पनि सराहना गर्ने गरिन्छन् र यो पछिसम्म पनि गरिनेछ। तर यस्ता महान आत्माहरू, यस्ता महान संवेदनशील व्यक्तित्वहरू, यस्ता अद्भुत अर्थपूर्ण व्यक्तित्वहरू कसरी जन्मिन्छन्, त्यसको विज्ञान के हो, त्यसको प्रविधि के हो, त्यसप्रति सामान्यतया हाम्रो ध्यान, सामान्य मान्छेको ध्यान या आम जनताको ध्यान गइरहेको देखिँदैन। हामी दाँतेलाई पढ्छौं तर दाँते हुन खोज्दैनौं, किनकि हामीसँग दाँत भएकोले आफूलाई लाग्दो होला हामी पनि दाँते नै। हाम्रो भ्रम छ। ऊ त महान कविता लेखेर दाँते भएका, हामीसँग त जन्मजातै दाँत छन् र हामीलाई दाँते बन्नुको आवश्यकतै भएन। यस अर्थमा हामी सबै दाँते हौं भन्दा केही फरक परेन, किनकि हामीसँग दाँत छन्। यो दाँतलाई हामीले सिम्बलको रूपमा लियौं, यसलाई एउटा रूपकको रूपमा लियौं कि जसरी सबैसँग दाँत छ त्यस अर्थमा सबै दाँते हुन्, त्यस्तै सबैसँग पनि दाँते हुने सम्भावना उसको मस्तिष्कमा जन्मजात बोकेर आएको छ। यो हो सबभन्दा ठूलो कुरा कि हामीले दाँतेलाई पढ्नु भनेको दाँतेलाई प्रशंसा गर्नको लागि होइन, दाँतेलाई पढ्नु भनेको हामी भित्रको दाँतेलाई जगाउनु हुनुपर्छ, अनि मात्रै हामीले युगलाई परिवर्तन गर्न सक्छौं, हामी जन्मेको सार्थकता सिद्ध गर्न सक्छौं। त्यसकारण हरेक मान्छेको कर्तव्य कि महापुरुषलाई पढ्दाखेरि, महापुरुषलाई सुन्दाखेरि हामी भित्रको महापुरुषलाई सम्बोधन हुनुपर्छ, उद्बोधन हुनुपर्छ। त्यही हो युगको माग। यतापट्टि कलेज भित्र जाने, दाँते पढ्ने, त्यहाँबाट निस्केर भट्टीमा गएर रक्सीको बोतलसँगै दाँतेको गफ चर्काउने काम या दाँतेको बारेमा व्याख्या गर्ने काम या कफी गफमा दाँतेको लागि ल्याउने काम जुन भइरहेको छ, त्यसरी अब युग चल्दैन। पुनः एकपल्ट याद राख्नुस् कि महापुरुषहरूलाई टेक्स्ट बुकमा या कोर्स बुकमा पढेर युग जोगिँदैन अब, किनकि हामी त्यो युगमा छौं जुन युगमा हावा विषाक्त छ, पानी विषाक्त छ, घाम विषाक्त छ,
आकाश विषाक्त छ, माटो विषाक्त छ र मान्छेको दिल विषाक्त हुँदै गइरहेको छ। त्यसकारण दाँतेलाई प्रशंसा गरेर या बुद्धलाई प्रशंसा गरेर या कृष्णलाई सराहना गरेर या वन्दना गरेर पुग्दैन। हामी त्यस युगमा छौं कि जहाँ महान व्यक्तित्वहरूलाई जान्नु, महान व्यक्तित्वहरूलाई पढ्नु, महान व्यक्तित्वहरूलाई चिन्नुको अर्थ हरेक मान्छे भित्रको महान व्यक्तित्वलाई जन्माउनु हुनुपर्छ, अन्यथा हामी सामूहिक आत्मघाततिर लम्किरहेको सिद्ध हुन सक्छ। त्यसकारण मलाई दाँतेको कुरा किन पनि प्रेरणादायक लागेको छ भने कि जुन कारणले हामी बर्बाद हुन्छौं, जुन कारणले हामी कमजोर हुन्छौं, जुन कारणले हामी जिन्दगीको अर्थ नबुझिकन क्षीणहीन जिन्दगी बाँच्न बाध्य हुन्छौं, महान आत्माहरूले त्यही कारणमा टेकेर आफूलाई उठाउने गर्छन्। याद राख्नुस्। के याद राख्ने थियो? त्यो याद राख्नुपर्ने कुरा त भनेकै छैन। यहाँहरु हाँस्दै गर्नुस्, म पानी पिउँदै। अतः बन्धुहरू, सबैले आफ्नो काम गर्नुपर्छ। पानी परेको छ, उनले आफ्नो काम गरिरहेको छ, म आफ्नो काम गर्दैछु, यहाँहरु आफ्नो काम गर्दै हुनुहुन्छ है। म दाँतेको कुरा अलिकति कोट्याउन चाहन्छु। डिभाइन कमेडीमा दाँतेले एउटा अद्भुत तरुणीको बारेमा वर्णन गरेका छन् र त्यो तरुणी अरु कोही नभई कुनै बेला उनले आफ्नै जीवनमा देखेका, आफ्नै जीवनमा भोगेका, आफैले साक्षात्कार गरेका बेट्रिस थिइन्। उनको वर्णन अनुसार शायद त्यो बेला संसारमा बेट्रिस भन्दा राम्री सुन्दरी कोही पनि थिएनन्। उनले आफ्नो शब्दको जादुबाट बेट्रिसलाई अझै पनि हाम्रो आँखा अगाडि जस्ताको तस्तै आउने गरी चित्रण गरेका छन्। मानौ त्यो बेट्रिसलाई पढ्दा अहिले पनि लाग्दो हो हामीलाई कि मैले पनि बेट्रिस जस्तै श्रीमती पाएको भए, अथवा बेट्रिस जस्तै श्रीमती पाउने साह्रै लालायित हुन्छौँ हामीहरू। काश मेरी श्रीमती बेट्रिस भइदिएकी भए। यस्तै लोभ्याउने खालका वर्णन छन्। तर रमाइलो कुरो यो छ, अहिले रमाइलो है, त्यो बेला उसको दुःखको कुरा कि यस्तै राम्री उनको कलमले वर्णन गर्न सम्म गरे कि बेट्रिसको बिहे प्रेम मज्जासँग हाम्रा चरित्र नायक दाँतेसँग प्रेम भयो, अनि बिहे चाहिँ अर्कैसँग धुमधामसँग भयो। क्यान यु इमेजिन? प्रेम एकातिर, बिहे अर्कैतिर। अब यस्तो स्वर्ग कि अप्सरा जस्तो मेनका तिलोत्तमा उर्वशी जस्ती तरुणीलाई गुमाउनु परेपछि दाँतेलाई यति चोट पर्छ। बल्ल बुझ्नु भयो जस्तो छ कुरो कि यार एक जन्ममा होइन, म त्यति राम्री त 7 जन्ममा पनि पाउनु सक्दैन। यो दाँतेको विडम्बना, पीडा, दर्द, दुःख थियो। याद राख्नुहोस् त, किनकि उनलाई लागेको थियो कि अब यस्तो तरुणी
यस्ती श्रीमती मैले यो जन्ममा होइन अरू जन्ममा पनि पाउँदैन। खुदा भी आसमां से जब जमी पर देखता होगा, खुदा भी आसमां से जब जमी पर देखता होगा, मेरे महबूब को किसने बनाया सोचता होगा। रे Can you imagine it? त्यस्तै राम्री यति कुरा भन्दा भन्दै हामीले पनि कल्पना गर्न थाल्छौँ आफ्नो मनका ब्याट्रिजहरू। तर उनले बिहे गर्न पाएनन् र यही बिहे गर्न नपाएको कारणले गर्दा दाँतेको जुन संवेदनशीलता हो, जुन पीडाको पराकाष्ठा हो, उनले महान काव्य रचनाको लागि त्यो पीडालाई प्रयोग गर्न सफल भए। यही हो महान बन्ने मान्छेहरूले प्रयोग गर्दै आएको सूत्र। दुःख त तपाईलाई पनि हुन्छ, मलाई पनि हुन्छ, उहाँलाई पनि, यहाँलाई पनि, उहाँलाई पनि, यहाँलाई पनि, सबैलाई। हामी दुःख भयो भने भट्टीमा गएर बिर्सन्छौँ रक्सी पिएर। हामी दुःख भयो भने दुःखबाट भाग्ने सूत्र खोज्छौँ, चाहे रक्सी पिएर, चाहे अन्य घटिया मनोरञ्जन गरेर, केही न केही यस्तो उपाय खोज्छौँ जसबाट हामी आफूलाई पीडाबाट मुक्त राख्छौँ। पीडा दाँतेलाई जस्तै सबैलाई भएको हो। प्रकारान्तरमा हामी जम्मै दाँते हौँ, मैले भनिहालेँ। हाँसेपछि थाहा हुन्छ किन दाँत देखिन्छ। मैले यसलाई सिम्बलको रूपमा भन्दैछु। हामी जम्मै दाँते हौँ किनकि हामीले पनि दाँतेले भोगेको पीडा प्रकारान्तरमा सबैले भोग्छन्। तर सबै दाँते हुँदैन, कति त भाते हुन्छ, कति खाते हुन्छ। त्यो पीडालाई तपाईँ के गर्नुहुन्छ? द क्वेसन इज नट अ पीडा, द क्वेसन इज द युज अफ पीडा। पीडाको प्रयोग के हो, प्रयोजन के हो? हामी त पीडा देख्न साथ फुटबल हान्न हटा, मानव त पीडा भनेको आउँदै हुँदैन। पीडा कति महत्त्वपूर्ण कुरा भन्ने हामीलाई थाहा छैन। र संसारलाई हल्लाउने मान्छेहरू र आफै हल्लिएर हिँड्ने मान्छेहरूको फरक यही हो। हल्लिएर हिँड्ने मान्छेहरू पीडाबाट भाग्न खोज्छ पल पल। यदि ऊ हल्लिन सकेन भने रक्सी खाएर भए पनि हल्लिन्छ। हल्लिने तरिका थुप्रै छन्। कोही त्यतिकै हल्लिन्छन्, कोही रक्सी पिएपछि हल्लिन्छन्। याद राख्नुहोस् यसलाई, पीडाबाट मुक्त हुनको लागि मान्छे त्यतिकै हल्लिएर हिँडेका हुन्छ। तर महान बन्ने मान्छेले पीडालाई हटाउन खोज्दैनन्। याद राख्नुहोस् यो कुरा। ऊ पीडामाथि टेकेर त्यो पीडाको प्रयोग गर्न सिपालु हुन्छ। किनकि त्यो पीडाले तपाईँलाई ट्रुली संवेदनशील बनाइदिन्छ। बुद्धि विचार तर्क गणितबाट मुक्त गराएर तपाईँलाई भावना कल्पना सपनासँग जोड्ने काम अरू केही चिजले गर्दैन, पीडाले मात्र गर्न सक्छ। त्यसकारण पीडाले तपाईँलाई तपाईँभन्दा नजदिक पुर्याउँछ। क्यान यु इमेजिन? अहिले तपाईँभन्दा धेरै टाढा हुनुहुन्छ। अहिले कसैले अमेरिकामा गइरहेको होला, कोही लन्डनमा, कोही त्यही बाटोमा त हिलो अघि चाहिँ कहाँ कुल्चेर आयो भने त्यही ध्यान गइरहेको होला, कोही चाहिँ भरे कहाँ जाने भनेर गइरहेको होला। यार अघि हिजो पछि हामी यहाँ छौँ तर यहाँ छैनौँ। हाम्रो शरीर यहाँ छ तर हाम्रो विचार यहाँ छैन। धेरै पटक हामी बाहिर जान्छौँ यहाँबाट किनकि हामीलाई पीडा भएको छ। तर पीडा भएको बेलामा हामी कहीँ पनि जाँदैन, यही हुन्छौँ। यहाँ दर्द हुन्छ, यहाँ बारिस।
त्यसकारण पीडाले मात्रै तपाईलाई तपाई भन्ने कुरा दिन्छ, विचारले त तपाई भन्ने कुरा हरेर लान्छ। विचार बुद्धि तर्क गणित धेरै टाढा जान्छ, पीडा तपाई भन्दा नजदिक पुग्छ। Can you imagine? त्यसकारण जब हामी पीडित हुन्छौं त्यो पीडालाई यदि हामीले प्रयोग गर्ने हो भने हरेक मान्छे दाँते बन्न सक्छ। अनि हामीलाई के लाग्दो हो त भन्नाले पीडा चाहिँदैन जीवनमा, पीडा कहाँ मीरा भए पुग्छ। त्यसकारण मीराको पछि लाग्छ। अब सुन्नुस्, त्यस्तो स्वर्गकी परी जस्ती दाँते कि कहाँ श्रीमती प्रियसी अरूले टप्काइहाले, जसले टप्काए उसको नाम कसैलाई थाहा नै छैन। तर जसले प्राप्त गर्न सकेनन् ऊ महाकवि भएर योग्य बन्छ। सम्भवतः त्यो केटा जसले यत्रै राम्री बिहे गरे नि आत्महत्या गरेको पनि हुन सक्छ। अनि इमेजिन, सुख त भएकै होला उनलाई यस्तै राम्रीसँग बिहे गर्दा, तर त्यो बिहेले केही फरक पारेन। उनलाई उठाएको भए हामी चिन्थ्यौँ, उनलाई पनि चिन्दैनौँ। हामी हाम्रो बाजेको बाजेलाई त चिन्दैनौँ, उनलाई किन चिन्नु? उनलाई त बिर्सिदिइसके, यिनलाई किन, यो इटालियन मोरलाई किन सम्झेन? त्यसकारण पुनः याद राख्नुहोस्, जसले स्वर्गकी परी जस्ती तरुणीसँग बिहे गर्न पाए उनी इतिहासमा मेटेर गए, इतिहासको पन्नाबाट हराएर गए। र जसले सम्पूर्ण पीडा भोग्न बाध्य भयो त्यो तरुणी गुमाउनु परेकोले त्यो पीडामा टेकेर उनी महाकवि दाँतेको रूपमा संसारमा अझै पनि बाँचिरहेको छ। अतः याद राख्नुहोस्, पीडा मान्छेलाई बर्बाद गर्ने चिज होइन, आबाद गर्ने चिज हो। पुनः एकपल्ट पीडा जति बढ्छ मान्छे त्यति नै माथि माथि बढ्छ। त्यसकारण अब्राहम लिंकनलाई साक्षी राखेर लेखिएको त्यो पंक्तिलाई याद गर्नुहोस् कि दुखीको घरमा मात्रै तेरो बास हुने भए प्रभु मलाई कृपा गरी अझै बेसी दुःख दिए। किनकि पीडामा तपाईँ ईश्वरको नजिक हुनुहुन्छ। ईश्वर मान्दैन भने ठिकै छ, आफ्नै नजिक हुनुहुन्छ। प्रकारान्तरमा तत्त्वमसि, तत् भनेको त्यो, तुम भनेको तिमी, असी भनेको हौ, यो वैदिक मन्त्रलाई साक्षी राखेर भनौँ तिमी नै ईश्वर हो। कुन मन्दिरमा जान्छौ या कुन मन्दिरमा जान्छौ? आफै भित्र पसे हुन्थ्यो नि, कहाँ मन्दिर पसेर हिँडे। पस्नु केही गल्ती होइन, किनकि त्यो मन्दिरको ईश्वरलाई देख्दा पनि त्यो ईश्वरले पनि आफू भित्रको ईश्वरको लागि इशारा गरिदियो भने त्यो मूर्ति पनि सुन्दरै हुन्छ। नत्र त्यहाँ चाहिँ मूर्ति ढोक्ने, यता बाहिर आएर सुर्ती खान थाल्छ। अनि जिन्दगीको फुर्ती समाप्त। अतः त्यो ढुङ्गाका मूर्तिहरू, त्यो मन्दिरमा सजाइने ईश्वरहरू पनि हाम्रै भित्रको ईश्वरलाई संकेतको रूपमा लिएको हो। यसरी लिने हो भने मन्दिरसँग विरोध गर्नुको कुनै अर्थ पनि रहेन। किन भन्नाले त्यो एउटा संकेत। के संकेत? कि ईश्वर तै भित्र होस्, तैले चिन आफूलाई। दुःखकै कुरा गरौँ, चान्चुन मान्छेको कुरा गर्दिनँ म, अब ठुलै मान्छेको गर्छु। किनकि चान्चुन मान्छे म आफै छु। महाभारत, कुन्ती, भगवान श्री कृष्ण अद्भुत पात्रहरू। कुन्ती झोक्र्याउँदै थिइन् भगवान कृष्णको सवारी। कुन्ती, आज त तिमी बडो गम्भीर देखिन्छौ। हो प्रभु, मलाई
साह्रै मलाई पीडा भइरहेछ आज। म अन्योलमा छु प्रभु। के अन्योलमा भयो कुन प्रभु? मेरा छोराहरू 101 छन् प्रभु। म राजदरबारमा हुर्केकी बढेकी, त्यसकारण मलाई न खानलाई न बस्नलाई न केही चिजको अभाव खट्किएको अनुभव गर्छु। मलाई केही चिजको दुःख छैन प्रभु, र यही मेरो दुःख हो। क्यान यु इमेजिन? याद राख्नुहोस् यो कुरा प्रभु, मलाई केही चिजको दुःख छैन, यो भन्दा ठुलो अब दुःख रहेन। किन कुन्ती? किन? मान्छे त दुःखैबाट मुक्त खोज्छन्। तिमीलाई दुःख नहुनु दुःख किन भयो प्रभु? यही दुःख नभएको कारणले, यही सुख सयलको कारणले, यही भोग विलासको कारणले प्रभु, कि तिमीलाई याद गर्ने फुर्सदै पाउँथे। किनकि म सुखमा भुलिरहेको हुन्छु। तिमीलाई याद गर्नलाई त दुःख चाहिने हो, र मलाई दुःखको एहसास हुँदैन। क्यान यु इमेजिन? किनकि जब हामीले दुःखको एहसास गर्दैनौँ तब हामी ईश्वरको याद गर्दैनौँ। ती ईश्वर बाहिरको कुरा गरेको होइन, मैले आफूभित्रको ईश्वरको कुरा गर्दैछु, आफूभित्रको क्षमताको कुरा गर्दैछु, आफूभित्रको दाँतेको कुरा गर्दैछु। त्यसको याद गर्दैनौँ हामी। सबै ठिकठाक चलिरहेको छ, जागिर छँदैछ, घर छँदैछ, परिवार ठिकठाकै चलिरहेको छ, छोराछोरी विदेशमा पढ्दैछ, त्यसलाई हामी जिन्दगी भन्छौँ। त्यो जिन्दगी होइन, त्यो जिन्दगी बाँच्ने तयारी मात्रै हो, बाँच्न त बाँकी नै छ। किनकि पल पल मानसिक रूपमा खण्डित भएर, द्वन्दित भएर बाँच्नु कहीँ जिन्दगी हो त्यो? यदि साँच्चै तपाईँ बाँचिरहनु भएको हो भने तपाईँका कण कण रौँ रौँ बाँच्नु पर्यो, पुलकित भएर बाँच्नु। त त्यो तपाईँका साना साना छोराछोरी हेर्नुहोस्, ए बाबा आऊ भन्यो भने किन बाबा, उनीहरूको गोजीमा सुको हुँदैन, तर उनीहरू नाच्न सक्छन्। तपाईँको गोजीमा सुको होइन, संसार छ, तर त्यही भारीले ठिकेर अनि त्यो गीत याद आउँछ, ये दौलत भी ले लो, ये शोहरत भी ले लो, भले छीन लो मुझसे मेरी जवानी, मगर मुझको लौटा दो बचपन का सावन, वो काले की बरसात, वो बारिश का पानी। Can you imagine? अल्बर्ट आइन्स्टाइनको अनुहार हेर्नुहोस् त, हाँसेको फोटो देख्नु भएको छ आइन्स्टाइन? यत्रा यत्रा मान्छे, तर हाँसेकै देखिँदैन। किन भन्नाले धरतीमा हाँस्ने ताकत मान्छेको बाहेक अरू कुनै प्राणीकै छैन। बाँदर हाँसेको देख्नु भएको छैन? बडो खुसी भयो भने मन मान्छे बडो खुसी भएको। मान्छेको जात अलि फरक छ, ऊ खुसी भयो भने अरूलाई हान्न जान्छ, बाँदर खुसी भयो भने आफैलाई हान्छ। त बन्धु, बडो इन्ट्रेस्टिङ कुरा, बेट्रेस संसारकी त्यो बेला सबभन्दा राम्री केटी, उनले बिहे गर्न पाएनन् र त उनी महाकवि भए। हामीले बिहे गर्न पायौँ न त हाम्रो संसार गयो भन्न बाध्य हुन्छौँ, किनकि हामीले त्यो पीडा पायौँ। अब तपाईँको मन, तपाईँ तार्किक मान्छे न हो, मनमा के कुरा खेलाउँदा हो भने होइन भने के होइन, होइन के यार, त्यो राम्रीसँग बिहे गर्दैमा बर्बादै हुन्छ भन्ने छ। उदाहरण धेरै छन्। जस्तै रेखा, त्यो बेलाको बेट्रिस भन्दा के कम, फिल्मी हिन्दी फिल्मी कलाकार, धेरै बेरसम्म त बिहे नै गरेन, धेरै समयसम्म। जब बिहे गरे उनका लोग्नेले आत्महत्या गरे।
त बन्धु यो एउटा उदाहरण हो कि मान्छे उठ्ने, मान्छेलाई महान बनाउने तत्त्व भनेको उसको संवेदनशीलता। त्यो संवेदनशीलताको एउटा इकाइ पीडा। तर सबै पीडाले मान्छेलाई महान बनाउँदैन, किनकि त्यो पीडालाई उनले बेच्न जान्नुपर्छ ठाडो भाषामा। डोन्ट सल्भ योर प्रब्लम, लर्न हाउ टु सेल योर प्रब्लम। आफ्नो समस्यालाई समाधान नगर, त्यसलाई बेच्न सिक। किनकि दुनियाँका सबै मान्छे त्यस्तै नै उठेका हुन्। जसले समस्यालाई बेच्न सिके उनीहरूले जिन्दगीलाई उठाए, बुझे। र जो समस्याको समाधान गर्दै हिँड्छन् उनीहरू हिजो आफ्नै समस्याको समाधान गर्दै हिँडे, आज छोराछोरी भए उनीहरूको समस्या थप्यो, अब भोलि नाता नातिनी हुन्छन् उनीहरूको समस्या थप्छन्। उनीहरू जिन्दगीभर समस्या समाधान गर्ने मेसिनको रूपमा बाँची घिस्री घिस्री मर्छन्। त्यसलाई हामी जिन्दगी भन्छौँ। एज इफ वी आर अ मसिन अफ प्रब्लम सल्भर। हामी चाहिँ प्रब्लम सल्भिङ मसिन जस्तै, एज इफ वी आर मसिन अफ प्रब्लम सल्भिङ। यो प्रब्लम सल्भ गर्ने मसिन त होइनौँ नि हामी। किन सल्भ गर्नु पर्यो प्रब्लम? अनि किन नगर्ने त? गर्नै नसक्ने किन गर्ने? दुई किसिमका प्रब्लमको कुरा गर्दैछु। एक खाली प्रब्लम जसलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ, किनभने त्यो सकिन्छ पनि। तर एक खाली यस्तो प्रब्लम हुन्छ जसलाई हामी तपाईले सल्भ गर्न सकिँदैन, तर सेल गर्न सकिन्छ, त्यसलाई सदुपयोग गर्न सकिन्छ। म फेरि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु कि प्रब्लमलाई दिशा पिसाबसँग तुलना गर्नुहोस्। हामी टोयलेटमा दिशा खस्न पाउँदैन, पखाल्न हतार हुन्छ। यस्तो बनाउने चाहिँ थाल्नु सकभर त्यहाँबाट पठाएर तुरन्तै समुद्रमै पठाउन हतार गर्छ। जाओस् न, छिटो छिटो गएर चाहिँ बङ्गालको खाडीमा गएर खसुन् भन्ने छ। एज इफ इट इज अ प्रब्लम। मानौँ कि त्यो समस्या हो। समस्या त किन नहुनु बनाएपछि। तर तपाईँले बायोग्यास प्लान्ट जोड्नुहोस्। अब तपाईँले जो दिशा पिसाब उत्पादन गर्नुहुन्छ त्यो समस्याको रूपमा रहँदैन, अब सम्पत्तिको रूपमा रहन्छ। हग्यो कि सम्पत्ति? त्यसैले कोही नेपाली गरिब छैनन्, किनभने सबैले हग्छ। किनकि हगाइबाट ग्यास बन्छ। यार वैज्ञानिकहरूले अहिलेसम्म त्यो हामीले हगेको कुरा छैन, त्यसबाट ग्यास निकालेर हामीलाई धन्य चाहिँ बनाइदियो। अब पातलाई पनि ग्यास निकालिदिएको भए त्यो त ग्यासै हो डाइरेक्ट। त्यसलाई पनि प्रिजर्भ गर्ने मेसिन बनाइदिएको भए त हामी छिटै धन्य हुन्थ्यौँ। यो लोड सेडिङले केही फरकै पर्दैन। बिजुली छैन भन्छ, बिजुली हग्ने मान्छेले बिजुली छैन भन्छ। Can you imagine it? हेर्नुहोस् है, दिशा पिसाब यो जम्मै नकारात्मक देखिने कुरा हुन्। सामान्य बोलीचालीमा यो नकारात्मक कुरा नै हुन्, किन भन्नाले यो गनाउँछ, यसले रोग पनि ल्याउँछ। तर यसैको सदुपयोग गर्यो भने यसले सम्पत्ति जन्माउँछ, पैसा जन्माउँछ, लाइफ जन्माउँछ। बस त्यस्तै हो मान्छेको संवेदनशीलता, मान्छेको पीडा, मान्छेको दुःख, मान्छेको दर्द। त्यो दुःख र दर्दलाई यदि हामीले सदुपयोग गर्ने हो भने जसरी दिशा पिसाब बिजुलीमा रूपान्तरण हुन्छ, सम्पत्तिमा रूपान्तरण हुन्छ, त्यस्तै हामी सबैको जिन्दगी पनि महानतातिर लम्किन्छ। यो नै दाँतेबाट सिक्न सक्ने सबभन्दा ठुलो कुरा।
किनकि उनले समस्या पाए, उनले स्वर्गकी परी जस्ती आफ्नै प्रेयसीलाई गुमाए। तर उनले दिएको त्यो संवेदनशीलता जसलाई उनले साहित्यमा प्रयोग गरेर एक महानतम कविको रूपमा आजसम्म बाँचिरहेका छन् र भोलि पनि बाँचिरहनेछ। यो सम्पूर्ण कथा प्रसङ्गको सार नै संवेदनशीलताको कुरा हो। चाहे त्यो भर्खर मैले गरे जस्तो प्रेमको संवेदनशीलता हुन् या क्रोधको संवेदनशीलता होस्, जति पनि मान्छेहरू आए उनीहरू सबैले यही संवेदनशीलतालाई नै प्रयोग गरेर समस्यालाई सम्पत्तिको रूपमा रूपान्तरण गर्छ। अब म विलियम शेक्सपियरको कुरा अलिकति अवगत गराउन चाहन्छु यहाँहरूलाई। जसरी दाँतीलाई हामीले एक महानतम कविको रूपमा लिन्छौँ, त्यस्तै विलियम शेक्सपियरलाई अंग्रेजी साहित्यको धुरीको रूपमा या मापदण्डकै रूपमा लिने गरिन्छ। अहिलेसम्म पनि अंग्रेजी साहित्यमा उनीसँग दाँजेर अन्य कविहरूलाई या नाटककारहरूलाई दाँच्ने चलन छ। यस्तो महानतम साहित्यकार, नाटककार कसरी जन्मे? सबभन्दा ठुलो खोज यही हुनुपर्छ। त्यसैले मैले अघि भने जस्तै हामीले शेक्सपियरको नाउँ सुन्नु र पढ्नु भनेको उनको किताबको गुलाम र दास हुनु होइन, हामी भित्रको शेक्सपियरलाई उठाउनु हुनुपर्छ। किनकि हरेक मान्छेभित्र जसरी दाँते सुतिरहेको हुन्छ त्यस्तै शेक्सपियर पनि सुतिरहेको हुन्छ। याद राख्नुहोस्, विलियम शेक्सपियरको कुरा गर्ने हो भने कुनै एउटा सानो गाउँमा जन्मेको, सानो गाउँमा जन्मेका ठिटा, 18 वर्षमा बिहे गरेका केटा, तर पत्नीसँग बनेनन्, जमेनन्। अनि सानो तिनो आरोप चोरी चकारीको पनि लागेको प्रसङ्ग छ। जे होस्, उनी गाउँमा बस्न नसकेर लन्डनमा आएर बसेका मान्छे। जसै जसै उनको सङ्गत कलाकारहरूसँग, जसै जसै उनको सङ्गत साहित्यकारहरूसँग हुँदै गयो, उनले पनि लेख्न थाले। बिस्तार बिस्तार उनको एउटा ठुलो भिजन लिएर गाउँबाट सहर आएका केटा होइनन्। भिजन त्यस्तो थिएन, तर जब सङ्गत जोडियो त्यही सङ्गतको कारणले गर्दा उनी भित्रका शेक्सपियर भनाइको मतलब हामी जम्मै मान्छेसँग ती महापुरुषहरू सुतिरहेको अवस्थामा हुन्छ। अहिलेसम्म हामीले महापुरुषहरूलाई पढ्दै आयौँ, तर आफूभित्रको महापुरुषलाई जगाउने कुनै खाँचो पनि देखेनौँ, आवश्यकता पनि देखेनौँ। कि त्यो 21औं शताब्दीको अब आवश्यकता हो कि कुनै शेक्सपियरलाई सम्झिराख्नुको मतलब नै के त भन्नाले हामीले शेक्सपियर भन्दा महान मान्छे नजन्माएको भन्ने ठहरिन्छ। 100औं वर्षपछि पनि शेक्सपियरलाई याद गर्नुको मतलब हामी अझै शेक्सपियरलाई जन्माउन नसकेको भन्ने ठहरिन्छ। त्यसकारण शेक्सपियर जस्ता या बुद्ध जस्ता या कृष्ण जस्ता या मार्क्स जस्ता कुनै पनि मान्छेलाई पढ्नु भनेको उनीहरूलाई चाहिँ ती लासहरूलाई बोकेर हिँड्ने, यो काँध थाप्नको लागि होइन भनेर बुझ्नुहोस्। किनभने हामी ती मुर्दाबाट सञ्चालित हुने जिउँदा मान्छे को हौँ र? के हामी मुर्दा भन्दा खत्तम छौँ? छातीमा हात राखेर सोध्नु कि हामी ती मुर्दा भन्दा कम छैनौँ। किन भन्नाले हामी भित्र पनि ती महापुरुषहरू छन्, उनीहरूले उठाएर गए, हामीले दबाएर बस्यौँ, बस फरक त्यति मात्र। किनकि मैले संवेदनशीलताको कुरा गर्दैछु, त्यसकारण ठोकपिट गर्दैछु। किन? यो संवेदनशीलता कुरा, विचारको कुरा। हामी भित्र पनि त्यो जोश, त्यो होसपूर्वक जोश यदि हामीले जगाउन सकेनौँ भने यस्ता कति पढ्यौँ, कति सुन्यौँ, तर हामी सुनेर के हुन्छ? थप दास हुन्छौँ। हिजोसम्म मलाई शेक्सपियर थाहा थिएन, त्यो पनि महान मान्छे रहेछ, फेरि पढिन्छ, अब फेरि डाँटे पढ्छौँ। हिजोसम्म मलाई डाँटे
हिजोसम्म मलाई लक्ष्मी प्रसादले पठायो। ए यार, हामी महापुरुषहरूका बोझ दबिएर हामी बाँदर हुन्छौँ, बाँदर। के ती मुर्दाहरूलाई थाप्ने काँध हो हाम्रो? होइन। यसको सन्देश हामीले बुझेनौँ भने जाँचमा पास गर्नको लागि मात्रै महापुरुष काँधमा थाप्ने हो। यसको एउटै सन्देश होस् कि मेरो घरमा पनि महापुरुष जन्मिरहेका छन् छोराछोरीको रूपमा। त्यसलाई मैले स्कुलमा शेक्सपियरलाई पढाएर या देवकोटालाई बोकाएर यी मुर्दाहरूलाई बोकाएर उनको जिन्दगीलाई बर्बाद गर्ने काम अहिलेसम्म भइरहेको देख्छु। यसको मतलब उनीहरूलाई पढ्नु गलत होइन, सन्देश गलत पायौँ हामीले। त्यसैले हामी भित्रका त्यो बुद्ध, त्यो मार्क्स, त्यो कृष्ण, त्यो शेक्सपियर जगाउनु सक्नु, त्यो हो यो युगको चुनौती र च्यालेन्ज। 21औं शताब्दीका नेपालीहरूले लिनुपर्ने च्यालेन्ज त्यही हो कि हामी पनि यो राष्ट्रबाट त्यस्ता महापुरुषहरू जन्माइदिन्छौँ जसलाई पढ्दा पढ्दा हाम्रा पुर्खाहरू मरे, तर हामी मर्दैनौँ। हामी त्यसबाट त बन्धुहरू, मैले इमोसनल भएर किन बोलेको त भन्नाले कुरो त्यस्तै थियो क्या। त्यसरी कुरो गरेन भने हजुरहरूलाई जुरुप जुरुप कसले उठाउने? त्यो पनि त एउटा तत्त्व। प्रवचन सुन्ला गरेर त हुँदैन। प्रवचन आज सुनि, फेरि भोलि सुनि, फेरि पर्सि सुनि, मेरो काम भन्दै जाने, तपाईँको काम सुन्दै जाने। नो, विकासानन्दलाई सुन्नुको मतलब म भित्रको विकासानन्दलाई सम्बोधन गर्न पाऊँ। त्यो होइन भने नसुन्नु जाति। यो भेडा बाख्रा जस्तै कोही मान्छे पछि पछि लागेर युग बित्छ। चाहे तपाईँ कुनै पनि शक्तिशाली मान्छेको पछाडि लाग्नुहोस्, जिन्दगीको पछाडि लाग्नु भनेको भेडा बाख्रा भएर मर्नु हो, मान्छे होइन। हावर्ड गार्डनरको कुरालाई म साक्षी राख्न चाहन्छु। त्यो मल्टिपल इन्टेलिजेन्सको कुरा 1981 मा नै उनले वैज्ञानिक रूपमा नै प्रमाणित गरिदिइसकेका थिए कि हरेक मान्छेभित्र मल्टिपल इन्टेलिजेन्स जन्मजात लिएर आएको हुन्छ। अरे यार, यो जन्मजात लिएर आउनु भनेको ठुलो कुरा होइन। हरेक ढुङ्गाले जन्मजात मूर्ति बन्ने अधिकार लिएर आएको हुन्छ। किन ल्याउँदैन? कलाकारको हात परोस्। हरेक ढुङ्गाले ढुङ्गा बनेको मूर्ति बन्यो, तर मात्र कलाकारको हात चल्छ। हरेक रङ्गले जन्मजात चित्र बन्ने अधिकार लिएर आएको हुन्छ। हरेक पन्छीले जन्मजात आकाशमा उड्ने अधिकार लिएर आएको हुन्छ। हरेक खुट्टाले विश्व भ्रमण गर्ने जन्मजात अधिकार लिएर आएको हुन्छ। अब हिँड्दै हिँड्दै भने कसले के गर्ने? होइन भने यो खाली ठोकेर महापुरुष कहाँबाट उठ्छ? हामीले यस्तो त धेरै ठोकेकै हो। यो तरिका भएन। तपाईँले त सङ्कल्प गर्ने, यस्तो एउटा सङ्कल्प जसको कुनै विकल्प हुँदैन। प्यासको मतलब त्यही हो, पाए पानी बाँचौँला, नपाए मरौँ। किनकि प्यासीको लागि पानी बाहेक कुनै विकल्प रह्यो भने प्यास प्यास। त्यसकारण तपाईँभित्र पनि त्यो प्यास जाग्नुपर्छ। त्यसलाई संस्कृतमा प्यास भनिँदैन, अभिप्सा भनिन्छ। द बर्निङ डिजायर इङ्ग्लिसमा। यस्तो डिजायर जसले अरू सबै डिजायरलाई राख बनाइदिन्छ। मात्र एउटा डिजायर। किनकि साह्रै ठुलो कुरा प्राप्त भयो भने त्यसभित्र सारा सानो कुरा पटेर आउँछ। तर साह्रै सानो सानो कुरा प्राप्त गर्यो भने जिन्दगीभर प्राप्त गरे फेरि प्राप्त फेरि Can you imagine it? No. कि प्राप्ति भनेको त्यो चिज हो जसलाई प्राप्त गरेपछि अरू प्राप्त गर्नै नपरोस् प्रभु। कामना यही हुनुपर्छ। त्यो भनेको के त भन्नाले आफू भित्रको क्षमताको कुरा गर्दैछु। त्यसैले
हामीले यो राष्ट्रमा एउटा अभियान छेडेका छौँ। अलिकति चिच्याउन मन लागिरहेछ आज बेसी नै। मेरा साथी हुनुहुन्छ, मेरो बाल सखा, किनकि उहाँले मलाई सानैदेखि राम्ररी नै चिनेको। पुष्कर भक्त माथि त्यो आगो हिजो पनि थियो, तर हिजो त्यो आगोले अर्कै चिजलाई डढाउँथ्यो, आज त्यो आगोले अर्कै चिजलाई डढाउन खोज्दैछ। फरक यति मात्रै, आगो त थियो नि। किनकि मान्छेमा जन्मजात आगो हुन्छ नि। कसैले त्यो आगोलाई प्रकट गर्छ, कसैले त्यो आगोलाई छोपेर जिन्दगी समाप्त पार्छ। फरक यति मात्रै। आगो त लिएरै जन्मिने, त्यसैलाई संस्कृतमा जठराग्नि भनिन्छ। पेटमा छामेर न तातो तातो हुन्छ। म पेटको आगो जठराग्निको कुरा गरिरहेको छैन, म दिलको आगोको कुरा गर्दैछु। सबैमा एउटा डिजायर, महत्त्वाकांक्षाको आगो दन्किरहेको हुन्छ, म पनि केही गरौँ। तर गर्दा गर्दा साह्रै पीडा पायो, असफल भएपछि अनि चाहिँ अब गरौँ भन्नु नै डर लाग्छ उसलाई। किनभने गर्दा गर्दा ताल यस्तो गरेकै परिणाम हो। अब दिल कहीं नहीं लगता, दिल लगाने का अंजाम है ये। हो, मैले एउटा शब्दलाई अगाडि सारेको छु, एडिसन सिन्ड्रोम। सिन्ड्रोम भनेको लक्षणहरू, खास गरी रोगका लक्षणहरू। एडिसन सिन्ड्रोम किन त भन्नाले थोमस एल्वा एडिसनले चिमको आविष्कार गर्दा 1879 मा उनले चिम बनायो, जुन चिम अहिलेसम्म बलिरहेकै छैन। यहाँ किनभने लाइटै छैन। उनले बनाएको 1879 मा, अहिले पनि हाम्रो चिम बलिरहेको छैन। उनले बाल्दिए त्यही बेला। क्यान यु इमेजिन इट? अनि उनले त्यो चिम पत्ता लगाउँदाखेरि 979 वटा एक्सपेरिमेन्टमा फेल खाए। 979 पटक यो सोध्ने तरिका। 979 पटकको असफलतापछि हजारौं पटकमा बन्यो चिम। द लाइट इज हियर। आइन्स्टाइनलाई थमसलाई सोधेका थिए, ओहो तपाईले 979 पटक असफल भएकोमा तपाईलाई गाह्रो भएन, छोडौँ जस्तो लागेन? उनले के भने, कहाँ म असफल भएको हो र? मैले त 979 वटा चिम नबल्ने बाटो पत्ता लगाउँदै थिएँ। त्यो असफलता होइन, त्यो पनि सफलता हो। त्यसकारण एउटा कुरा याद राख्नुहोस् मित्र, हरेक असफलता पनि सफलता नै हो। तपाईले जसलाई सफलता भन्नुहुन्छ त्यो सफलताको एउटा अर्को पाटो छ, असफलता। त्यसलाई तपाईले असफलता भन्नुहुन्छ। त्यो असफलता होइन, सफलताकै पाटो हो। 979 वटा असफलता झेल्ने आँट छ भने यो संसारमा असम्भव केही छैन। त्यसैलाई हामीले भन्यौं थमस एल्वा एडिसन सिन्ड्रोम। आँट छ कहाँ हुन? हामी त एकपल्ट असफल भयो भने आत्महत्याको आँट गर्न थाल्छौँ। एक दुईपल्ट असफल भयो भने भट्टी खोज्न थाल्छौँ। आँट त छँदैछ नि, आँट भाग्ने आँट छ। आँट ठुलै हुन्छ हाम्रो भाग्ने। त्यो पनि भएन भने रक्सी खाएर चाहिँ बस्ने, त्यो पनि भएन भने मर्ने। ल जा, आँट त कम हो र? आँट टिला छौँ हामी। याद राख्नुहोस् यो कुरा। हामी वीर छौँ र त बुद्धु छौँ। हामी बुद्धु छौँ र त वीर छौँ। भाग्नलाई त च्याम्पियन छौँ। किनकि हामीले एक्सपेरिमेन्ट गर्दाखेरि जुन असफल हुन्छ त्यो असफलता भनेको सफलताको अङ्गै हो। जहाँ काया हुन्छ छाया त्यही मात्र हुन्छ। जहाँ छाया हुन्छ त्यहाँ केही न केही काया त छ नै। संसारको सबभन्दा सुन्दर एउटा फुलको नाउँ लिनुहोस्, जसलाई चाहिँ संसारको प्राय जसो मान्छेले सुन्दर मान्छन् भन्यो भने त्यो गुलाब हुन्छ। तर गुलाब यसरी सबभन्दा सुन्दर मध्येका फुल किन बन्यो त भन्नाले ऊ काँडा अरू फुल त ख्यान्द्राङ उसको अगाडि, किन भन्नाले काँडा छैन त्यहाँ। इमेजिन इट।
त्यसकारण काँडाले गुलाबको सौन्दर्यलाई कहिले घटाएको छ मित्र? हामी त कस्ता काँडाले खोज्यो भने ल बर्बाद भन्छौँ नि। काँडा छ त र त यहाँ गुलाब सन्देश त यो हो, जहाँ काँडा छ गुलाब त्यही जोडिन्छ। कि दुनियाँमा त्यस्तो कुनै गुलाब देख्नु भएको छ जहाँ हाम्रो बारीमा त गजबको गुलाब फुल्छ, कस्तो भन्नाले काँडै आउँदैन आउँछ त्यस्तो होला। हरेक गुलाब काँडासँग जोडेर आउँछ, किनकि हरेक सफलता असफलतासँग जोडेर आउँछ। जसले असफलतालाई छेल्ने आँट गर्दैन ऊ सफलताको हकदार हुनै सक्दैन। अद्भुत कुरा कि चिम बल्नको लागि अक्सिजन चाहिन्छ, आगो बल्नको लागि अक्सिजन चाहिन्छ, सबैलाई थाहा छ। तर यो पनि थाहा छ हामीलाई कि चिमभित्र कुनै अक्सिजन हुँदैन, किनकि हावै हुँदैन। त्यसकारण चिम बल्नु अहिले पनि वैज्ञानिक रूपमा अवैज्ञानिक भनिन्छ। किन माझ नि वैज्ञानिक रूपमा अवैज्ञानिक चाहिँ किन भन्नाले अक्सिजन छैन त्यहाँ, अझै गाह्रो कुरा हो, तर बोल्छ। त्यसैले प्रकृतिले एउटा कुरा खोलिदिएको छ हामीलाई, तिमी 999 वटा असफलताको लागि छाती फुलाएर आउनु, म तिम्रो लागि सबै कुरा सफल बनाइदिन्छु, तिमी आँट लिएर आउनु। बस हाम्रा हरेक छोराछोरी महापुरुष हुन्, उनलाई चाहिँ सानै उमेरदेखि सिकाउनु पर्छ, छोरा छोरी तिमीले 999 वटा सम्म असफल खाँदा पनि अगाडि, किनकि त्यसको पछाडि सफलता नै हो, त्यसको पछाडि तिमीलाई महानताले पुरेर बसेको छ। हामी त पहिल्यै भागा, हामीलाई सिकाउने त त्यही हो, 2-4 पल्ट ट्राई ठिकै छ, त्यसमा अर्कै ट्राई गरेर उनले। अरे यार, हामीले बिहे गर्नलाई लभ लेटर लेख्दाखेरि पनि 4 जनालाई एउटै नामबाट लेख्न बेर छैन। कसरी त भन्दा कार्बन कपी पठाइदिनु किन त भन्दा यसलाई नभए उनलाई 4 जना मध्ये 1 जना कति कसरी नफस्ला भन्थे। त्यही डायलग सबैलाई, तिमी बिना बाँच्नै सक्दैन भन्छ सबैलाई। यार यो अलिकति अतिशयोक्ति लाग्दो हो भने म अलिकति अतिशयोक्ति नलाग्दो कुरा पनि भनौँ। हामीले चाहिँ कलेजमा जोइन गर्नु पर्यो भने 4 ठाउँमा चाहिँ कलेजमा एप्लाई गरेर आउँछौँ। ल हेर त बुद्धिहाराहरू, किन भन्नाले यहाँ नभए त्यहाँ नभए त्यहाँ यसरी सबै यसरी मान्छे बनिँदैन। तपाईँ त ठोकेर भन्नुपर्छ म यही ठाउँमा पढ्छु, नभए म पढ्दिनँ। क्यान यु डु द्याट? किनकि तपाईँ अधिकारी हुनुहुन्छ जन्मजातै। त्यो ताकत हामीलाई सिकाउनु पर्थ्यो सानैदेखि, तर हामीलाई सिकाउँदैन, किनकि हामी लासका दासहरू। मरेकाहरूले हामीलाई सञ्चालन गर्छ। कार्ल मार्क्स मरिसके, हामीलाई चलाइरहेछ। क्यान यु इमेजिन? बिपी कोइराला मरिसके, कङ्ग्रेसहरू अझै चल्दैछ त्यति। क्यान यु इमेजिन? अरे यार, बिपी कोइरालालाई या मार्क्सलाई सम्झनु भनेको जिउँदा मार्क्स र बिपीहरू नजन्मनुको परिणाम। त्यसकारण मुर्दाहरूलाई धेरै सम्झनु च्याप्नु भनेको जिउँदाहरूको अपमान भनेर किन नबुझेको हामीले? किनकि हामीभित्र पनि त्यही कुरा छ। मैले अस्तिको प्रवचनमा भनेको थिएँ, यार संसारको सबभन्दा, मैले चाहिँ बाउला सुत्दैछु है, म पनि कमजोर। संसारका सबभन्दा शक्तिशाली मान्छेहरू यहाँभन्दा माथि सुत्दैन। हामीले नाम लिने महापुरुषहरू, चाहे त्यो अल्बर्ट आइन्स्टाइन हुन् या गौतम बुद्ध हुन् या जिजस हुन् या कार्ल मार्क्स हुन् या पुष्पलाल हुन् या गणेशमान सिंह हुन् या कार्ल मार्क्स हुन्, कोही पनि महापुरुषहरू भनेर जसलाई हामी पुकार्छौँ, त्यो महापुरुषहरू या ती महापुरुष भनाउँदाहरू र हामीमा के को फरक छ? केही पनि छैन। आँखा तिनीहरूको 3वटा छन्, कसैको
हात तिनीहरूका कति थिए? 3। औँला के 6वटा थिए उनीहरू, होइन? के फरक छ ती महापुरुष र हामीमा? भन्नुहोस् मलाई। तपाईँ महापुरुष भनेर पछि पछि लाग्नको लागि, उनीहरूलाई याद गरी गरी हामी चाहिँ दरिद्र जिन्दगी बाँच्नको लागि के फरक छ ती महापुरुषहरू र हामीमा? केही पनि फरक छैन। त्यही आँखा 2, त्यही जिब्रो, त्यही दाँत, त्यही दिमाग 3 पाउन्ड, केही पनि फरक हुँदैन। यो शरीरलाई तपाईँले हार्डवेयर भनेर मान्नुहोस्। कम्प्युटर बक्स, हार्ड डिस्कमा फरक छैन हामीहरू। याद राख्नुहोस् यो कुरा। यो हार्ड डिस्कको सबै उस्तै हार्ड डिस्क हामीहरू पेन्टियम 4 अहिलेसम्मको कुरा। बीपी कोइराला या कार्ल मार्क्स या कोही पनि महापुरुष र हामीमा केही पनि फरक छैन। हार्ड डिस्कमा उस्तै छ। पाठ पूर्जा परमात्माले कम या बेसी चाहिँ बनाएर ल्याएको छैन या प्रकृति उस्तै छ। तर उनीहरू महापुरुष है, अनि म महापुरुषको ग्राहक। म ग्राहक, उनीहरू साउजीहरू। के फरक छ उनीहरू र ममा? हार्ड डिस्कमा त केही पनि फरक छैन, तर एउटा चिजमा फरक छ। हार्डवेयरमा फरक नभए पनि सफ्टवेयरमा फरक छ। सफ्टवेयर प्रोग्राम फरक छ। उनीहरूले मस्तिष्कमा जुन प्रोग्राम दिए, हामीले अर्कै। उनीहरूले महान देख्ने सपना दिए सफ्टवेयर, हामीले चाहिँ सानो सानो सपना जोड्यौँ। अब्दुल कलामलाई साक्षी राख्ने हो भने सानो तिनो उद्देश्य लिएर बाँच्नु पनि अपराध। क्यान यु इमेजिन? एउटा सानो जागिर पाए हुन्थ्यो, अपराधी मोरा फर्काइदिने। मान्छे भएर सानो उद्देश्य राख्नु यही अपराध हो। कुकुरले सानो उद्देश्य राख्नु ठिक छ, किनकि कुकुर महान बन्दैन। तर मान्छेले सानो उद्देश्य राख्नु, के चिजको कमी भयो तपाईसँग सानो उद्देश्य राख्नुलाई? केही चिज कमी छैन। यो हाम्रो शरीरको आँखा, नाक, कान सबै बेच्ने हो भने 4 अरब जति खर्च आउँछ। कति रे? 4 अरब। अब उनले जागिर महिनाको 4000 खोजिरहेको हुन्छ। क्यान यु इमेजिन? 4 अरबको लगानी गरेर 4000 महिनाको खोज्ने मान्छेले लगानी डुबाउँदैन? यार क्या हो यस्तो बुद्धि? त्यसैले बन्धुहरू, यो हाम्रो मनोक्रान्ति अभियानको सन्देश यही हो कि हामी 21औं शताब्दीका कान्छीहरू, किनकि मानव इतिहासमा सबभन्दा पछि जन्मेका संस्करणहरू हामी नै, हामीभन्दा पहिलाका विदा भइसक्यो। हामी अझै छौँ यहाँ, र जति कान्छा र कान्छी हुन्छौँ त्यति ब्रेन शक्तिशाली हुन्छ। यो पनि याद राख्नुहोस्। अत हामी कान्छा र कान्छी भएकै हैसियतले हाम्रा जेठाबाठाहरूले गरेको गल्ती हामीले गर्नु हुँदैन। त्यसैको लागि हामीले इतिहासलाई पढ्ने हो। यदि त्यही इतिहासको गोरेटोमा हिँड्नु छ भने हामी जिउँदा होइनौँ, मुर्दा होइनौँ। किनकि सारा मुर्दाहरू इतिहासकै गोरेटोमा जान्छन्, सबै आर्यघाटमा। किन? इतिहासलाई पछ्याएको थियो। एकजना मान्छे मर्यो आर्यघाटमा, इतिहास भयो। कहाँ जान्छ? आर्यघाटमा। अर्को पनि त्यही भयो। नो, भले ही म सानो मान्छे भएर जन्मे, यो मेरो व्यवस्था थियो, तर भन्दिनु कि म सानो मान्छे भएर मर्दिन। व्यवस्था थियो होला, मेरो प्रोग्राम थिएन, मेरा आमा बाबाका प्रोग्राम थिएनन्। तर सानो मान्छे भएर मर्नु आवश्यक छैन। हरेक मान्छे जुन चिजको लागि जन्मेको हो त्यो आकाशलाई छोएर मर्ने अधिकार लिएरै जन्मेको हुन्छ। किनकि चाहे त आइन्स्टाइन हुन् या बुद्ध हुन्, सबैसँग भएका कुरा तपाईँ हामी सबै जुन देन दे फिजिक्समा, क्वान्टम फिजिक्सलाई ल्याउनुमा र यति अगाडि बढाउनुमा उनको ठुलो योगदान रह्यो। र यसपछि हामीले के थाहा पायौँ भन्नाले यो सारा संसार जो बनिरहेको छ, चलिरहेको छ, यो सारा संसारको पछाडि, यो जति पनि यो संसार छ, यसको पछाडि न्युट्रन, प्रोटोन, इलेक्ट्रोन जस्ता साना साना कणहरू मिलेर बनिरहेको छ यो सारा संसार। र सारा कणहरू पनि फेरि
खास गरी इलेक्ट्रोन चलायमान छ। यो सारा वस्तुको पछाडि चाहिँ इलेक्ट्रोन छ। तर हामीले इलेफेन्ट त देख्छौँ, इलेक्ट्रोन देख्दैनौँ। प्याज त देख्छौँ, प्रोटोन देख्दैनौँ है। हामीले वस्तुहरू त देख्छौँ तर त्यसभित्रका सूक्ष्म कणहरू देख्दैनौँ। इलेक्ट्रोन चलेको कारणले गर्दा संसार यो निर्माण भइरहेको छ, ठुलो संसार। अब सबभन्दा ठुलो हामीले सिक्नुपर्ने कुरो के त भन्नाले यो इलेक्ट्रोन्स जुन चाहिँ चलिरहेको छ त्यो इलेक्ट्रोन कुनै क्षणमा गएर टक्क रोक्यो भने प्रलय जान्छ, संसार समाप्त हुन्छ। यो इलेक्ट्रोनको अस्तित्वको कारणले, इलेक्ट्रोनको गतिको कारणले मात्रै संसार देखा परेको हो। जुन दिनमा इलेक्ट्रोन रोकिन्छ संसार सकिन्छ। क्यान यु इमेजिन? त्यसकारण प्रलय भनेको त्यही हो, जहाँ इलेक्ट्रोनका गतिले गति छोडिदिन्छ। गति छोडेपछि समाप्त हुन्छ। त्यसकारण गति छोड्नेहरूलाई हामी नेपालीमा गति छाडा भन्छौँ। अब सबै समाप्त पारिएछ। अनि उता साइन्टिस्टहरूले के भने भन्नाले देयर इज नो म्याटर बट मोसन। संसारमा जे जति कुराहरू छन् यो जम्मै मोसन मात्रै हो, गति। म्याटर भनेको चिज छैन, सबै गति हुन्। त्यसकारण यो कलम, उदाहरणको लागि यो कलम भन्दा पनि यो प्लेट लिउँ, किनभने यसले मसी फाल्ला। यो प्लेट, मैले यो प्लेटलाई यहाँ होल्ड गरेँ भने यहीँ रहन्छ, तर मैले यसैलाई केस मारी चलाएँ भने यो जहाँ पनि हुन्छ। यो प्लेट कत्रो साइज भन्ने कुरा यसको गतिमा निर्भर हुन्छ। यसलाई चाहिँ मैले साह्रै स्पिडमा चलाएँ भने अमेरिकादेखि यहाँदेखि अमेरिका, अनि तपाईँ त्यसमा टेकेर चाहिँ गाडी उडा पनि हुन्छ। यदि मैले चलाउन सकिनँ, हेर्नुहोस् त प्लेट देखिन्छ, फुल देखिन्छ कहाँ प्लेट देखिन्छ गऱ्यो भने त। त्यसकारण जसरी यो प्लेट यदि चलेन भने यही रहन्छ, त्यस्तै हामीले पनि आफूलाई चलाउन सकेन भने यो प्लेट जस्तै सीमित हुन्छ। हामी जम्मै कमजोर हुनुको कारण आफूलाई चलाउन नसकेको कारणले हो। त्यही कुरा फिजिक्सले भनेको हो, देयर इज नो म्याटर बट मोसन। तिमी आफूलाई चलाउँदै जाऊ, जति बेसी चलाउँछौ त्यति ठुलो बन्दै जान्छौ। यो फिजिक्सबाट यदि हामीले सन्देश बोक्न सकेको खण्डमा पनि नेपाल हेर्नुहोस्, चीनले धेरै विकास गरे, भारतले धेरै विकास गरे। हामी ती विकास गर्नेहरूका भेडा बाख्रा जस्तै मात्रै भएर बाँच्न बाध्य छौँ। सारा संसार बिम्जिसके र हामी यही तालमा अझै नो, हामीले यसलाई चाहिँ नो भन्ने अभियान चलाउनु पर्छ। किनकि यो देशमा अब 101 महापुरुषहरू निस्कनै पर्छ। यदि महापुरुष भन्नु विज्ञान हो भने हामी त्यसबाट पछाडि हट्नुको आवश्यकता छैन। हामीले रोजगार र बेरोजगारका कुरा गरिरहेका छैनौँ, तर देशमा चिन्तन नै त्यही हुन्छ, रोजगार कसरी प्रदान गर्ने। ठुलो कुरा होइन रोजगार, किन भन्नाले खसीले रोजगार पाएर के गर्ने, खसीको खसी मात्रै हुन्छ। प्रमोसन भएर के गर्ने, खसी मात्रै हुने, बोका बोकै। रोजगार नभएको खसी, रोजगार नभएको गधा, रोजगार नभएको कुकुर र रोजगार भएका खसी कुकुर गधामा के फरक छ भन्नुहोस् मलाई। आखिर खसी त खसी नै नहो, रोजगार होस् नहोस्, बोका त बोकै हो, गर्ला अरू के गर्ला। त्यसैले सवाल रोजगारको होइन, सवाल त मान्छे भित्रको त्यो क्षमता, त्यो शक्ति, त्यसलाई कसरी बाहिर निकालेर अगाडि बढ्ने। 21औं शताब्दीको सबभन्दा ठुलो चिन्तन यही हुनुपर्छ नेपालीहरूको लागि। किनभने यो सारा संसार विकास गरेका आखिर कसले त भन्नाले यही खोपडीले। त्यसैले हामीले त्यो विकास गरेकोलाई पछ्याउनु पर्दैन, खोपडीलाई पछ्यायो भने विकास त आफै आफै आउँछ। अहिले हामी विकासका कुरा गर्छौँ, विकास बाइ प्रडक्ट हो, मूल कुरा त खोपडीको विकास हो। यार अब खोपडी कसरी विकास हुन्छ त्यो कुरा धेरै कुरा भन्नु पर्दैन, यसलाई इन्ट्रेस्टिङ च्यालेन्ज दिएको छ। अस्तिको प्रवचनमा हामीले त्यसैमा डिभोट गर्यौँ टाइम कि तपाईको मस्तिष्कलाई शक्तिशाली बनाउनको लागि सुविधा होइन, च्यालेन्ज चाहिन्छ, इन्ट्रेस्टिङ च्यालेन्ज। जसरी ढुङ्गालाई मूर्ति बन्नको लागि चोट चाहिन्छ, चुम्बन होइन। अब हामी चोट होइन चुम्बन खोज्दै हिँड्छौँ, अनि लन्डन पुगेर के गर्ने,
चुम्बनले मान्छे महान बन्दैन, चोटले मान्छे महान बन्छ। त्यो चोट कहाँ हान्ने, कति मात्रामा हान्ने हो, त्यो त सिक्नुपर्छ। चोट भनेर झ्याम कि झ्याम आफूलाई हानेर म्यासोकिस्ट भएर त काम चल्दैन। कति हान्ने, बस। त्यसैले यो कुरोको चुरोलाई म जोड्नको लागि मनोक्रान्ति म्याट्रिक्सको अवधारणा अलिकति प्रस्ट्याउन चाहन्छु। हामीले यसलाई आश्रम भनेनौँ, नजानेर होइन, जानेरै नभने। नजानेर नभन्नु त के ठुलो कुरा भयो, जानेर नभन्नु पो ठुलो कुरा। खाना नभएकाहरूले उपवास बस्नु ठुलो कुरा भएन, टन्न खाना भएकाहरूले नखाइ हेर्नु त्यो ठुलो कुरा। त्यसैले यसलाई हामीले म्याट्रिक्स भन्नुको कारण के त भने, म्याट्रिक्स भन्ने त्यो पदावली हो अथवा त्यो जार्गन हो जहाँ कोइला हिरा भन्छ। जस्तै कोइला मिलौँ मिल फैलिएको हुन्छ कोइला खानी, अनि त्यसमध्ये एकाध ठाउँ यस्तो निस्कन्छ कोइला खानीमा जहाँका कोइला रूपान्तरण भएर हिरा बन्छ। अरे यार, सबै कोइला किन हिरा बन्दैनन्? कोइला हिरैबाट, के हिरा कोइलैबाट आउने हो भने सबै कोइला किन हिरा बन्दैनन्? कुरा जाहेर छ, साफ छ। के त जहाँ ताप र चापको कमी पर्छ त्यहाँका कोइला कोइलै रहन्छ, हिरा बन्दैन। र जहाँ ताप र चाप बढाइन्छ त्यहाँको कोइला हिरामा रूपान्तरण हुन बाध्य हुन्छ। त्यसकारण हामीले मनोक्रान्ति म्याट्रिक्स शब्द किन प्रयोग गरेको त भन्नाले त्यो ठाउँलाई म्याट्रिक्स भनिन्छ जहाँ कोइला तातिँदै हिराबाट परिणत हुन्छ। हाम्रा युवाहरूलाई पनि हामीले त्यो डिग्रीमा तताउन सक्यौँ भने यो राष्ट्र संसारको सबभन्दा पछाडि पडिरहेको अवस्थामा पनि सबभन्दा अगाडि आउनको लागि धेरै दिन लाग्दैन। किन भन्नाले हामीसँग पनि त्यही हार्डवेयर छ। अब सफ्टवेयर जोड्ने हो हामीले। त्यो सफ्टवेयरलाई जोड्ने हो भने हरेक मान्छेले आफूभित्रको प्रतिभालाई विस्फोट गर्न सक्छ। अतः यसलाई हामीले म्याट्रिक्स भन्यौँ। किनभने म्याट्रिक्स भनेको यहाँ हामी आउनुको मतलब नै के, आफू भित्रको त्यो शक्तिलाई रूपान्तरण गर्नको लागि तताउनु आफूलाई, बस। द्याट इज म्याट्रिक्स। अब रमाइलो कुरो के त भन्नाले यो तताउने वातावरण पाइयो भने, जसरी चामलले वातावरण पायो भने भात बन्छ अनि खान मिल्छ। वातावरण पाएन भने चामलको चामलै हुन्छ। हामी जम्मै चामल जस्ता हौँ, हामीलाई तताउनु। अनि हाम्रो राष्ट्रको नेपाल आमालाई खुवाउन तयार हुन्छौँ हामीहरू। अहिलेसम्म नेपाल आमालाई कामै लाग्दैन, किनभने भात पाकेकै छैन। पकाउनु पर्छ। र यो पकाउने तरिका मैले भनिहालेँ कि यो क्रान्तिको कुरा हामी गर्दैछौँ, पूर्णतया क्रान्तिको कुरा, मस्तिष्क क्रान्तिको कुरा।